5000 वर्ष भन्दा लामो इतिहास भएको आयुर्वेद सबै चिकित्सा विज्ञानको जननी हो। हाम्रो पहिचानको धरोहर हो। हामीलाई खोकी लाग्दा हर्रो चुसेको देखे कोभिड महामारीमा गुर्जो सेवन गरेको अनुभव हामी सबैसँग छ। विश्व स्वास्थ्य संगठनले विश्वका करिब 80% मानिसहरूले कुनै न कुनै रूपमा परम्परागत एवं वैकल्पिक चिकित्सा प्रयोग गर्दै आइरहेका छन्। पाश्चात्य जगतमा हाल आयुर्वेदको अध्ययन अनुसन्धान एवं अभ्यास र माग दिनानुदिन बढिरहेको हामी सबैले देखेका छौँ। यो खुसीको कुरा हो। यद्यपि स्वदेशमा भन्ने आयुर्वेद क्षेत्रको विकास अपेक्षाकृत रूपमा हुन नसकेको हो कि भन्ने लाग्छ। ठुलो संख्यामा उत्साहित र उत्प्रेरित युवा पुस्ता देख्दा आयुर्वेदको भविष्य उज्जवल छ भन्ने कुरामा ढुक्क भएको छ। नेपालमा आयुर्वेदमा मौलिक ग्रन्थ काश्यप संहिता, चन्द्र निघण्टु आदि पाउनुका साथै प्रथम अध्ययन भएको प्राविधिक विषय पनि आयुर्वेद नै हो। करिब 350 वर्षको लामो इतिहास भएको सिंहदरबार वैद्यखाना, 106 वर्ष पुरानो नरदेवी आयुर्वेद चिकित्सालयको विरासत आयुर्वेदसँग भएको यहाँहरूबीच स्मरण गराउन चाहन्छु। आयुर्वेद चिकित्सा पद्धति मात्र नभएर जीवन दर्शन पनि हो, जीवन विज्ञान हो। आयुर्वेदमा उल्लेखित दिनचर्या, रात्रिचर्या, आचार रसायन लगायतका विषयहरू हाम्रो दैनिकीको अभिन्न अङ्ग बन्नु पर्दछ। यसो गरेमा स्वस्थ र दीर्घ आयु बाँच्न सक्छौँ। हाल अस्वस्थकर जीवनशैली जन्य सर्ने रोगहरू बढ्दै गएको, आधुनिक चिकित्सा महँगो र सबैको पहुँचमा नरहेको परिस्थितिमा रोगको रोकथामको लागि आयुर्वेदमा उल्लेखित स्वस्थ जीवनशैलीका कुराहरू समुदाय स्तरमा लैजान जरुरी छ। अझै पनि सरकारी स्तरमा आयुर्वेद स्वास्थ्य संस्थाहरू मुलुकका सबै पालिकाहरूमा पुगेका छैनन्। सीमित जनशक्ति र स्रोत साधनको अधिकतम सदुपयोग गरी नागरिकको स्वास्थ्य रक्षा र आयुर्वेदप्रतिको नागरिक अपेक्षा पूरा गर्न तपाईँहरू अहोरात्र खटिनु हुने सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई उच्च प्रशंसा गर्दछु। आदरणीय महानुभावहरू, आयुर्वेद चिकित्सा अध्ययन र अभ्यासलाई वैज्ञानिक ढङ्गले अघि बढाउन हुन तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। जडीबुटीको खानी मुलुकमा आधाभन्दा बढी आयुर्वेद औषधि बाह्य मुलुकबाट ल्याउनु पर्ने अवस्था हुनु आफैमा विडम्बना हो। यसर्थ सबै औषधि उद्योगी व्यवसायीहरूलाई नेपालका जडीबुटी एवं स्रोत साधन प्रयोग गरी आयुर्वेद औषधिमा आत्मनिर्भर मात्र नभई निर्यात समेत गर्ने गरी लगानी र उत्पादन गर्ने गरी देशको आर्थिक क्षेत्रमा समेत टेवा पुग्नेछ भनी विश्वास लिएको छु।